नमस्कार साथीहरू फ्याक्ट हिस्टोरी नेपालीमा यहाँलाई स्वागत छ आज हामी स्पेन देशको अनौठो रोचक तथ्यहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ कृपया भिडियोलाई अन्तिम समय हेरी हाम्रो साथ दिनुहोला र हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला स्पेन पश्चिमी युरोपको दोस्रो सबैभन्दा ठुलो देश हो जुन फ्रान्सको पछि छ अनि पुरै युरोपको पाँचौँ ठुलो देश हो स्पेनको आबादी सैँतालिस दशमलव तिन मिलियन छ जबकि यसको राजधानी मेड्रिडको तिन दशमलव दुई मिलियन आबादी छ स्पेनमा एउटा आधिकारिक भाषा र चारवटा मान्यता प्राप्त भाषाहरू छ यसको आधिकारिक भाषा स्पेनिस जबकि बास्क क्याटलन ग्यालिसियन र सिल्भर सबै स्पेनको विभिन्न क्षेत्रमा बोलिन्छ आउनुहोस् अब स्पेनको पच्चिस रोचक तथ्यहरूको बारेमा जानकारी प्राप्त गरौँ नम्बर एक स्पेन दुनियाँको तेह्रौँ सबैभन्दा ठुलो अर्थव्यवस्था र युरोपीय सङ्घमा पाँचौँ सबैभन्दा ठुलो अर्थव्यवस्था मानिन्छ नम्बर दुई युरोपीय सङ्घमा पहिलोपल्ट पेस गर्नुको बाद स्पेनले सन् उन्नाइस सौ निन्सेमा युरोलाई आफ्नो मुख्य मुद्राको रूपमा प्रयोग गर्न थालेको थियो सिक्का र कागजको नोटको चलन दुई हजार दुईबाट सुरु भएको थियो नम्बर तिन स्पेनमा रहनुको खर्च धेरै छ स्पेनमा बस्ने मानिसहरू जति शिक्षामा खर्च गर्ने गर्छन् त्योभन्दा बढी खर्च जीवनयापनमा गर्ने गर्छन् नम्बर चार स्पेनमा पर्यटन प्रतिवर्ष चालिस बिलियन युरोमा आउने गर्दछ स्पेनिस पर्यटन उद्योग दुनियाँको दोस्रो सबैभन्दा ठुलो पर्यटन उद्योग हो नम्बर पाँच स्पेनमा धेरै पाहाडहरू छ र स्विजरल्यान्डको बाद दोस्रो सबैभन्दा पहाडी देश हो नम्बर छ स्पेनको राष्ट्रिय खेल फुटबल हो नम्बर सात बुल फाइटिङ स्पेनको अर्को एउटा लोकप्रिय खेल हो नम्बर आठ प्रत्येक वर्ष स्पेनमा बुल्स फेस्टिभलको आयोजन हुने गर्छ यो त्यौहार सेन्ट फेमिना डेमा जुलाईमा हुने गर्दछ र प्रत्येक वर्ष दस लाखभन्दा बढी मानिसहरू यसलाई हेर्न आउने गर्छन् ताकि मानिसहरू स्पेनिस गोरुसँग बाटोमा दगुर्न सकोस् नम्बर नौ लाटोमाटिना स्पेनको एउटा ठुलो चाड हो र यसलाई दुनियाँको सबैभन्दा ठुलो खाद्य लडाई भन्ने गरिन्छ यो प्रत्येक अगस्तमा आयोजन गर्ने गरिन्छ र मानिसहरूले प्रत्येक वर्ष डेढ लाखभन्दा बढी टमाटर फाल्ने गर्छन् नम्बर दस स्पेनको फागको दर धेरै कम्ती छ र स्पेनमा मात्र पाँच प्रतिशत बच्चाहरू अविवाहित आमा बुवाबाट जन्मने गर्छन् नम्बर एघार स्पेन पहिलो युरोपीय देश थियो जसले कार्यक्षेत्रमा धुम्रपानमा प्रतिबन्ध लगाएको थियो नम्बर बाह्र स्पेनमा बेरोजगारीको दर पचास प्रतिशतभन्दा बढी छ यो दर युरोपमा मात्र उच्च नभई पुरै दुनियाँको उच्चतम दर हो नम्बर तेह्र स्पेन को साक्षरता दर अंठानब्बे प्रतिशतभंदा बड़ी छंबर चौदह स्पेन के मानसर नब्बे प्रतिशतभंदा बड़ी रोमन कैथोलिक नंबर पंद्रह स्पेन दुनिया का सब भाग बड़ी पर्यटक जाने वाला देश हो यहाँ प्रत्येक वर्ष लगभग अंठावन मिलियन पर्यटक देश में आँचन नंबर सोलह स्पेन ने दो हजार पांच में समलिंगी विवाह वैध बनाने को अलावा देश के समलिंगी जोड़ा द्वारा बच्चा गोद लिखनी वेद बनाई थी नंबर सत्रह स्पेन को आधिकारिक नाम किंगडम अफ स्पेन हो नंबर अठारह स्पेन को राष्ट्रगान में कई शब्द छं नंबर उन्नाइस दुनिया को सब भाग पुरानो प्रकाश स्तंभ स्पेन में स्थित छर्क्युलिश टावर को निर्माण पैलो शताब्दी में कर जो आज अपनी खड़ा छ उन्नाइस सौमा बनाएको दुईवटा रोमन बाँध आज पनि स्पेनमा उपयोगमा छ नम्बर एक्काइस देशमा उन्नाइस सय छत्तिसदेखि उन्नाइस सय उन्तालिससम्म गृहयुद्ध चलेको थियो युद्धमा आधा मिलियनभन्दा बढी मानिसहरू मारिएका थिए नम्बर बाइस स्पेन र पोर्तुगाल एउटा जिप लाइनले जोडेको छ जुन दुई हजार तिन सय पैँसठ मिटर लामो छ सवारीमा मात्र साठी सेकेन्ड लाग्दछ नम्बर तेइस दुनियाँको सबैभन्दा सानो राजा अल्फान्सो तेह्र थियो जुन जन्मिनी बित्तिकै स्पेनको राजा बनेका थिए नम्बर चौबिस स्पेन मसाला केसरको सबैभन्दा ठुलो निर्यातकमा गनिन्छ नम्बर पच्चिस र आखिरी आइफिल टावर मूल रूपले स्पेनमा बन्नेवाला थियो तर सहरले यो विचारलाई खारिज गरिदिएको थियो पछि यसको निर्माण पेरिसमा गरिएको थियो स्पेन एउटा दिलचस्प देश हो जुन आर्थिक सङ्कटबाट टाढा भई पछिल्लो केही दशकबाट शीर्ष स्थानमा छ स्पेनको निवासी उच्च जीवनस्तर र आरामको जीवनशैलीको आनन्द लिने गर्छन् त्यसैले पर्यटक आफ्नो जीवनको स्वाद लिनुको लागि स्पेनमा घुम्ने गर्दछन् हवस् त साथीहरू आजको यो स्पेनको रोचक तथ्यहरू तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अमूल्य समय लगाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला फेरि यस्तै अर्को कुनै देशको रोचक तथ्यहरू लिएर आउनेछु म धनबहादुर पुल, बिदा चाहन्छु बाई बाई